पाकाहरूको अनुभव र युवाको जोश जागरको सम्मिश्रण भए देशले उन्नति प्रगति गर्न समय लाग्दैन। रोजगार, उद्योग व्यवसाय, सुरक्षा, खेलकुद र राजनीति लगायतका क्षेत्रमा युवा वर्गलाई सही परिचालन गर्न सकी मुलुकले छोटो समयमै फड्को मार्नेमा दुईमा छैन। तर विडम्बना, 40% जनसंख्या युवा भएको देशमा उनीहरूलाई परिचालन कसरी गर्ने भन्ने विषयमा स्पष्ट नीति बन्न सकेको छैन। अवैज्ञानिक शैक्षिक प्रणाली, रोजगारी लगायत अन्य अवसरको अभावका कारण उनीहरू अपहेलित महसुस गरेका छन्। सृजनशीलताको कतै कदर नभएकोमा उनीहरू निराश छन्। मैले स्पोर्ट्समा पनि अब कुनै पनि त्यस्तो चाहिँ मेरो 25 इयर्सको इतिहासमा चाहिँ अहिलेसम्म त्यस्तो अनएक्सपेक्ट चेन्जेसहरू चाहिँ मैले अहिलेसम्म देखेको छैन। र जुन चाहिँ हाम्रो आफ्नै बच्चाहरूले जस्तै उसुबाट मेरो आफ्नै बच्चाहरूले त्यत्रो गोल्ड मेडलहरू आइरहेछ, सिल्भर मेडल आइरहेछ, तिनीहरूलाई पनि जुन चाहिँ एउटा जुन दर्जा दिनुपर्ने थियो राष्ट्रले, त्यो दर्जा चाहिँ मैले पाएको जस्तो मलाई लागेको छैन। युवा वर्गलाई विकासको पथमा ल्याउन र उनीहरूलाई समेत राज्यले सम्मान दिएको भन्ने भान पार्न सन् 2004 नेपालमा वर्षेनी अगस्त 12 तारीकमा युवा दिवस मनाउने गरिएको छ। युवा समूहको सही परिचालनका लागि भन्दै राष्ट्रिय युवा परिषद ऐन 2072, राष्ट्रिय युवा नीति 2072 र युथ भिजन 2025 जस्ता नीति र कार्यक्रम पनि ल्याइयो, तर लक्षित समूहले यसको लाभ अझै लिन सकेका छैनन्। रोजगारको नाममा वा अध्ययनको नाममा ऊर्जाशील युवाहरू विदेश जाने क्रम दिनानुदिन बढ्दो छ। गत 2 वर्षमा मात्रै झण्डै 10 लाख युवाहरू वैदेशिक रोजगारका लागि बाहिरिएका छन्। तीमध्ये अधिकांश खाडी राष्ट्रको कठोर मौसममा रगत पसिना बगाउन बाध्य छन्। नेपालमा के काम गर्नु, काम त थाहै छैन। अनि त उहाँ 4 सालदेखि पहिला म काम गरिरहेको थिएँ, अनि काम सिकिसकेछ, अनि त्यही भएर उतै जाँदैछु कि। लाभान्वित त अब त्यस्तै भयो, हेर्नु यो देशको चाहिँ माहौलै ठिक छैन। अब 6-6 महिनामा 9-9 महिना सरकार परिवर्तन हुन्छ, यसो गरिन्छ भन्छ, अब त्यो चाहिँ जुन हिसाबले गर्ने हो त्यो चाहिँ नि हुँदैन, त्यही त हो मुन। पछिल्लो 2 दशकदेखि देशले भोगेको राजनैतिक अस्थिरताका कारण यहाँ सबै क्षेत्र अस्त व्यस्त बनेको छ। उद्योग धन्दा, कल कारखाना बन्द भएका छन्। शैक्षिक क्षेत्र अस्त व्यस्त बनेको छ, जसको मारमा सबैभन्दा बढी युवा वर्ग नै परेका छन्। राज्यसँग गरेको अपेक्षा पूरा नहुँदा दुर्व्यसनमा फँसेर कतिपय युवा परिवार र समाजकै लागि बोझ बनिरहेका छन्। यस्तो अवस्थामा युवा दिवसलाई औपचारिकतामै सीमित नराखेर युवाहरूका लागि तत्काल ठोस कदम चाल्नुपर्ने आवश्यकता देखिएको छ।